आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह। मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो। राष्ट्र सेवा अनि मानव सेवा प्रति समर्पित व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य। जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ। जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। दर्शकबिन नमस्कार, दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। हिजोदेखिको श्रृङ्खलामा हामी अपराध के हो, अपराध बोध के हो, बाहिरको कानुनी आँखाभन्दा पनि जीवनको आँखाबाट जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा हुनुहुन्छ हामीसँग। गुरु स्वागत छ, धन्यवाद। हिजो हामीले त्यो अपराध भनेको ती नियम, ती आचरण, ती अनुशासन जसले मान्छेलाई चाहिँ हरेक पलपलमा जे क्रियाकलाप गरे पनि तैँले अपराध गरिरहेको छस् र त्यसबाट उन्मुक्ति पाउनुपर्छ र त्यो उन्मुक्ति यो कारणले पाउँछस् भनेर मान्छेलाई एउटा साँचोमा ढालिएको थियो, त्यसका विषयमा चर्चा गर्दै थियौँ। हजुर, हो। त्यो साँचोमा ढालेन भने त फेरि कति अराजक होला नि त, फेरि त्यति नै पनि बरु यतिको त भयो होला नि। जसले साँचोमा ढाल्ने प्रयास गर्यो ऊ कति अराजक थियो होला, त्यो विचार गरौँ न। आफू अराजक नभइकन अरूभित्रको अराजकता देख्दैन मान्छेले। त जति पनि यी सिद्धान्तकारहरू भए, जति पनि यी दार्शनिकहरू भए, अथवा चाहिँ यी शासकहरू भए, अथवा चाहिँ यी संरचक, यी तपाईँको चाहिँ यी शास्त्रहरूका चाहिँ सर्जकहरू भए, स्रष्टाहरू भए, आफैभित्र कति अराजक थिए होला। आफूलाई अनुशासन अनुशासित बनाउन नखोजिकन त अरूलाई अनुशासित बनाउन खोजिँदैन। हेर्नुहोस्, यो त जीवनको गहिरो यथार्थ हो, गहिरो सत्य हो। यसरी यो जुन अपराध बोध छ, परम अपराध बोध, तपाईँले मलाई आज सोध्नुहुन्छ भने मान्छे के हो भन्दा अपराध बोधको एउटा डल्लो हो, एउटा डल्लो हो। त्यो हामी देखिरहेछौँ, त्यो हामी देखिरहेछौँ र यसलाई चिर्न जरुरी छ, यसलाई चिर्न जरुरी छ। यहाँले भने चाहिँ अब यो आवश्यक थियो कि थिएन, बाहिरबाट चाहिँ हामीले लादेका नियमहरू मान्छे अराजक हुन्छ कि, वास्तवमा मान्छे त अराजक छ नै, तर जतिसुकै अराजक भए पनि त्यो व्यक्ति हृदयबाट, भित्र हृदयमा भय, डरको अनुभव गरिरहेको छैन भने उसले आफ्नो सीमा कहिले पनि नाख्दैन। व्यक्तिलाई हामीले प्रेमको वातावरण दियौँ र प्रेमको वातावरणभित्र स्वतन्त्र हुन छोडिदिउँ भने नि त्यो प्रेम पाउनको लागि ऊ आफै यति गरिमाले भरिन्छ, यति प्रयास गर्छ, यति तपले भरिन्छ, आध्यात्मिक शब्द प्रयोग गर्ने भने, त्यो प्रेम पाउनको लागि उसले जीवनमा ठुल्ठुला त्याग गर्न थाल्छ, ठुल्ठुला बलिदान गर्न थाल्छ, आफै गर्छ, आफै गर्छ। किन? अनि त्यसो भए मान्छेलाई आचरण सिकाउनु पर्ने, नैतिकता सिकाउनु पर्ने, कानुन सिकाउनु पर्ने, सभ्यता सिकाउनु पर्ने भन्ने त हामी प्रौढ भएका छैनौँ, हामी प्रौढ भएका छैनौँ, प्रौढ त आएको छैन हाम्रो जीवनमा। हामी बडो प्रौढ भयौँ भन्ने ठान्छौँ, हामीले ठुल्ठुला डिग्री लिएका छौँ, पिएचडी गरेका छौँ, ठुल्ठुला हामीले चाहिँ वैज्ञानिक आविष्कारहरू गरेका छौँ, महान काम गऱ्यौँ हामीले भन्ने ठान्छौँ, तर हामीले हेरौँ त यी सबै कुराको पछाडि हाम्रो भय लुकेको छैन, हाम्रो डर लुकेको छैन। मैले ठुल्ठुला काम गरिरह होला, व्यवसाय भयानक बढाइरहेको होला, कि मैले
मेरो जीवनप्रतिको डरको कारणले भएको कारणले यो जम्मै गरेको होइन, फर्केर हेरौँ त। र यही भए चाहिँ बिस्तारै आचरण बनेर आउँछ, बिस्तारै नियम बनेर आउँछन् यी भएहरू, होइन? हामीले हेर्नुपर्ने के हो भने नि, अघिल्लो श्रृङ्खलामा तपाईँले एउटा कुरा उठान गर्नुभएको थियो, मलाई लाग्छ त्यो यो विषयको जरो हो। त्यो के हो भने नि, एउटै एउटा कुराको बोध मेरो हृदयमा आयो भने यसले पुरै जीवन परिवर्तन गरिदिन्छ। मैले यी धर्मशास्त्रहरू, यी नियमहरू, यी आचरणहरू पुरै काम नलाग्ने हुन् भनिरहेको छैन, अहिले हाम्रो लागि काम नलाग्ने भए हुन सक्छन्, अनि काम नलाग्ने भए के काम नलाग्ने भए होइन भने त अनुहार त उज्यालो हुन्थ्यो नि, मेरो जीवनमा कान्ति आउँथ्यो नि, मेरो हृदयमा शान्ति आउँथ्यो, त मेरो जीवनबाट गरिमा आउँथ्यो कि हरेक व्यक्तिले त्यो पूर्णताको अनुभव गर्थ्यो। पूर्णता व्यक्तिको स्वभाव हो, पूर्णता व्यक्तिको स्वभाव हो, त्यो मुस्कुराउन सक्नु, त्यो हाँस्न सक्नु, प्रेमै प्रेमले भरिन सक्नु मनुष्यको जन्मजात स्वभाव हो। त्यो कुरो हामीले चिन्यौँ, किन चिन्यौँ? बाहिरबाट आडम्बर हामीले थोपरेर चिन्यौँ। अब एउटै जरोमा हामी जाउँ, त्यो जरो के हो भने, यी जीवनमा जति पनि धर्मशास्त्रहरू छन्, नियम छन्, कानुन छन्, यिनले मलाई बनाएको होइन, मैले यिनलाई बनाएको, यो बुझौँ। र यसैको चाहिँ तार्किक अर्को अनुसङ्ग के हुन्छ भने, यी सबै मेरो लागि उपयोगी हुन्, त जति मात्रामा उपयोगी हुन्छन् त्यति मात्रामा म प्रयोग गर्छु। जति मात्रामा मेरो जीवनको विकासको लागि उपयोगी हुन्छन् म त्यति नै मात्रामा प्रयोग गर्छु भन्ने सोच्ने बित्तिकै यिनले मलाई बाँध्दैन, म एकैपटक स्वतन्त्रताको अनुभव गर्छु, म यिनलाई सबैलाई उपयोग गर्छु। जति मात्रामा मेरो लागि उपयोगी हुन सक्छन्, मेरो लागि सहायक सिद्ध हुन्छन्, त्यति नै मात्रामा म प्रयोग गर्छु भन्ने बित्तिकै यी जम्मै जति पनि छन् यी बन्धन नबनेर मेरो लागि राजमार्ग बन्न थाल्छन् कि बिस्तारै। तर म त्यति नै यिनको उपयोग गर्न थाल्छु, म पूजा गर्नु पऱ्यो, म पाठ गर्नु पऱ्यो, म चर्च जानु पऱ्यो, म गुम्बा जानु पऱ्यो भने मेरो आफ्नो भित्रको आन्तरिक कारणले म जान थाल्छु। र बिस्तारै के हुन्छ, मनुष्यको जीवनबाट पाखण्ड हराउँछ, हिपोक्रिसी हराउँछ मनुष्यको जीवनबाट। उसले भित्रबाट केही गर्न मन छ यस कारणले गर्छ, अरूले गर भनेर गर्दैन, भित्रबाट गर्न मन छ। त्यो एउटा स्वस्फूर्त हुन्छ नि, एउटा त्यो बडो सृजनशील, बडो सहज, बडो सरल, यो कुरा गर्न मन लाग्छ त्यस कारणले मैले गरेको भन्ने बडो जिम्मेवारी बोध गर्ने नयाँ प्रकारको मनुष्यता जन्मिन्छ, एउटा नयाँ प्रकारको मनुष्यता जन्मिन्छ। यसको अर्को पनि एउटा महत्त्वपूर्ण अङ्ग छ, जब मैले यी सबै कुरा मेरो लागि हुन् र यसमध्ये जे उपयोगी हुन्छ त्यही मात्रै लिन्छु भन्ने सोच गर्ने बित्तिकै मभित्र आजसम्मको जुन अपराध बोध छ, र त मैले भन्दैछु है, यो अपराध बोध नै सबैभन्दा ठुलो ढुङ्गा हो मनुष्यको छातीमा बसेको, मनुष्यको छातीमा सवार, मनुष्यको हृदयमा सवार, मनुष्यलाई माथि उठ्न नदिने, हामीलाई डिप्रेसनमा लैजाने, हामीलाई मनोरोगमा लैजाने, हामीलाई अराजक बनाउने, हामीलाई विद्रोही बनाउने, हामीलाई तथाकथित क्रान्तिकारी बनाउने, हामीलाई पाखण्डी बनाउने र हामीलाई नास्तिक बनाउने, यी सबै गर्ने यो जुन ढुङ्गो हो, मूल ढुङ्गो हो, जुनलाई हामी अपराध बोध भन्यौँ अथवा अपराध भन्यौँ, त्यो निस्किने बित्तिकै व्यक्ति के हुन्छ, सहज हुन्छ, सरल हुन्छ, व्यक्ति स्वतन्त्र हुन्छ। सबैभन्दा पहिले व्यक्तिलाई हामी स्वतन्त्र बनाऊँ, किनभने कमसेकम प्रकृतिले व्यक्तिलाई स्वतन्त्र जन्माउँछ। आमासँग त्यो आमाको गर्भमा हुँदाखेरि जुन नाभि जोडिएको हुन्थ्यो नि, त्यो नाभि पनि हामी काटिदिन्छौँ, त्यो नाभि पनि हामी काटिदिन्छौँ। हामीले औजारले नकाटेको भए पनि काटिन्छ, जन्मदा जन्मदै काटिन्छ, हामी अरू प्राणीको हेरौँ न, जन्मदा जन्मदै काटिन्छ, सालनालसँग आमासँग पनि ऊ स्वतन्त्र हुन्छ। प्रकृतिले चाहेको छ कि व्यक्ति स्वतन्त्र होस्, प्रकृतिलाई हामी हेरौँ र त्यो स्वतन्त्रता अहिले पनि अनुभव गर्न सक्छौँ। जस्तो एउटा कुरा म बार बार भन्छु मित्रहरूलाई, हामी जीवन विज्ञानमा नि भन्छौँ, तपाईँभित्र यदि पाप गरेको छु भन्ने तपाईँलाई लाग्छ भने त्यो हामीलाई दिइदिनुहोस्, फेरि तपाईँले पाप दिनुहोस् अनि त्यति बराबर चाहिँ तपाईँले चाहिँ पाप चढाउँदाखेरि यति बराबर पैसा पनि चढाउनु पर्छ, हामी भन्दैनौँ है, तपाईँ छोडिदिनुहोस् त्यो, किनभने नि मैले पाप गरेको छु भन्ने सोचै पाप हो। परमात्माको विरुद्ध कसरी पनि पाप गर्न सक्छ, कुफ्र छँदै छैन यहाँ पाप नै छैन। किन पाप छैन भन्नुहुन्छ भने, जुन परमात्मा हो, जुन जीवनको मूल ऊर्जा हो, जुन ऊर्जाको विरोधमा मैले पाप गर्छु, अपराध गर्छु भन्ने मलाई लाग्छ नि, त्यसको विरुद्ध पापै गर्न सकिँदैन, त्यसको विरुद्ध कहिले पनि पाप गर्न सकिँदैन, किनभने त्यो सबै पापहरूबाट मुक्त छ। त्यो एउटै कुरा त्यसभित्र के छ, त्यो निरन्तर करुणा बाहेक त्यसमा केही पनि छैन। त्यसले मलाई, म हजारौँ पाप गरौँ,
हजारौँ हजारौँमा जेसुकै गरौँ त्यसले मलाई क्षमा बाहेक केही पनि दिँदैन, किनभने म त्यसकै अंश हुँ, म त्यसकै अंश हुँ। मैले पाप गर्नु भनेको त्यसैले पनि पाप गर्नु हो, म पापी छु भन्नु नि संसारमा सबैभन्दा ठुलो पाप हो, म पापी हुँ भन्नु सबैभन्दा ठुलो पाप हो, मैले गल्ती गरेको छु भन्नु सबैभन्दा ठुलो गल्ती हो, किनभने म पापी हुँ भन्नु भगवान् पापी हो भन्नु हो, मैले गल्ती गरेको छु भन्नु भगवान्ले गल्ती गरेको छ भन्नु हो। त्यो यो जुन ढुङ्गो छ यो ढुङ्गोलाई बाहिर निकालौँ, सबैभन्दा पहिले यो अपराध बोधको ढुङ्गोलाई हामीले बाहिर निकालौँ। कहीँ अपराध छैन, कहीँ केही छैन, मैले भगवान्को विरुद्धमा कहिले पनि पाप गर्न सक्दिनँ। र पापको अन्तिम, हामीले पापलाई हेर्दै हेर्दै गयौँ भने पापको अन्तिम लजिकल कन्क्लुजन भन्छौँ नि हामी, तार्किक निष्पत्ति, तार्किक निष्कर्ष भनेको त्यो भगवान्को विरुद्ध पाप हो। यहाँ भगवान्को विरुद्ध पाप गर्न सम्भवै छैन, किनभने त्यो सबैभन्दा सबै पापहरूभन्दा माथि छ। यो त पाप भनेको त कस्तो भने मैले यो खल्तीबाट निकालेर यो खल्तीमा हालेँ, यो खल्तीबाट निकालेर यो खल्तीमा हालेँ भने यो खल्तीको विरुद्ध पाप हुँदैन, किनभने खल्ती एउटै मेरै हो, केही पनि हुँदैन। यहाँ कुनै पाप छैन, कुनै अपराध छैन भन्ने स्वतन्त्रता हामीले सिक्यौँ, अरू कसैलाई सिकाउने कुरा छैन है। आजै यसै घडीबाट म स्वतन्त्र छु, म उन्मुक्त छु भन्ने मैले अनुभव गरेँ भने अचानक म एउटा नयाँ प्रकारको अनुशासनमा प्रवेश गर्छु। मैले देख्छु कि तपाईँ पनि स्वतन्त्र हुनुहुन्छ, तपाईँको स्वतन्त्रता मैले किन हनन गर्छु? जो व्यक्ति आफू स्वतन्त्र छ भन्ने बुद्ध छ, आफूभित्रबाट जसले स्वतन्त्रताको गीत गाउन थाल्यो, जो स्वतन्त्रताको एउटा नयाँ उमङ्गमा प्रवेश गर्यो, जीवन उसको लागि मस्ती हुन्छ, जीवन उसको लागि आनन्द हुन्छ, जीवन उसको लागि शान्ति हुन्छ, र यस्तो व्यक्तिले अरूको स्वतन्त्रता बढाउँछ, अरूको स्वतन्त्रता कम गर्दैन। अपराध भावबाट जो मुक्त भयो त्यसले न जीवनको अपराध गर्छ, न बाह्य अहिले पुलिसले कानुनले कसले भने नि कुनै पनि अपराधबाट मुक्त हुन्छ, त्यसमा हरेक अपराधबाट मुक्त हुन्छ। अब कानुनको कुरो त कानुनले जानुस्, किनभने शासकहरूले शासन गर्न मान्छेलाई एक प्रकारले सोच्न बाध्य बनाउनु पनि विभिन्न प्रकारका कानुनहरू बनाउँछन्। सम्भवतः भगवान् बुद्ध नै आजको दिनमा त्यही गरिराखे, धेरै धेरै हदसम्म हामीले चाहिँ अपराध गर्नुभयो भनेर करार गर्थ्यौँ होला, तर त्यो बाहिरको दायरा हामी छोडिदिउँ। भित्रबाट म अरू कसैलाई भनिरहेको छैन है, म जति स्वतन्त्र अनुभव गर्छु, ठिक छ पाप हुन्छ भने पाप गर्न तयार छु म। मलाई एकजना मेरो मित्र मलाई बडो याद आउँछ, उहाँको हालसालै मस्तिष्कको समस्याले मृत्यु भयो, उहाँले के भन्नुहुन्थ्यो भने ए खुद्रा पाप गर्ने मान्छे हो भन्नुहुन्थ्यो, सन्त हुनुहुन्थ्यो। थोकमै बरु पाप गर्छ भने पाप गर्नै सक्दैनन्, मान्छेले पाप गर्नै सक्दैन, जसले पाप भन्ने कुरा नै छैन भन्ने बुझ्छ नि, जीवनमा पापबाट सदाको लागि मुक्त भयो। अब यो व्यक्तिलाई कुनै आचरण बाहिरबाट दिनु पर्दैन, यो व्यक्ति आफै धार्मिक हुन्छ। हेर्नुहोस्, जुन कुरा धर्मले शास्त्रले गर्न खोजेको छ नि हामीले दुरुपयोग गऱ्यौँ के, धर्मशास्त्रका सर्जकहरूले, हाम्रा मनुष्यहरूले, हाम्रा पूर्वजहरूले, ऋषिहरूले, हाम्रा गुरुहरूले जस्तो प्रकारको मनुष्यको परिकल्पना गर्नुभएको थियो, परम स्वतन्त्र मनुष्यको परिकल्पना, जसको जीवनमा कुनै बाधा छैन, कुनै व्यवधान छैन, जो स्वतन्त्र छ, जो टाउको उठाएर हिँड्न सक्छ, जो आँखा खोलेर हिँड्न सक्छ, जो आफ्नो प्रकाश के आफ्नो उज्यालो, बाहिरको उज्यालो होइन। भगवान् बुद्धले भन्नुभयो नि, हामी बार बार पढ्छौँ, अपो दिपो भव, आफ्नो दियो आफै बन, आफ्नो मसाला आफै बन, त्यो मनुष्य म हुँ यानी हामी सबै हौँ। भगवान् बुद्धले मलाई भन्नुभएको, भगवान् बुद्धले मलाई भन्नुभएको, भगवान् बुद्धले दिनुभएका सबै कुराबाट म बाँधिनु जरुरी छैन, मेरो लागि जहाँ जहाँ उपयोगी हुनसक्छ, मलाई जे उपयोगी हुन्छ त्यो उपयोग गरौँ म। अहिले हामी हेर्नुहोस् त, यो चाहिँ के अरे आइन्स्टिनको चाहिँ सूत्र प्रयोग गरेर यो बनाएको यो सामान भन्दैनौँ, स्टिफन हकिन्सको कारणले बनेको यो सामान भन्दैनौँ, फलानु वैज्ञानिकको कारणले बनेको भन्दैनौँ, जे उपयोगी हुन्छ संसारमा त, विज्ञानको जगतमा, बाहिरको संसारमा जे उपयोगी हुन्छ त्यो प्रयोग गर्छौँ नि हामीले, हो कि होइन? मलाई चामल उपयोगी हुन्छ चामल खान्छु, गहुँ उपयोगी हुन्छ गहुँ खान्छु, जौ उपयोगी हुन्छ जौ खान्छु, मकै उपयोगी हुन्छ मकै खान्छु। त मैले यी धर्मशास्त्रका सिद्धान्तहरूमा पनि त्यो गर्न किन नपाउने? मलाई जे उपयोगी हुन्छ म त्यही प्रयोग गरौँ।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा पनि हामी अपराध, अपराधबोध, अपराधबोधबाट मुक्ति हुनु नै वास्तविक स्वतन्त्रता र त्यो स्वतन्त्रता पछाडि करुणा, माया, प्रेम, स्नेह वाक्यै हुँदैन, त्यो अपराध नै छैन जीवनमा, यसमा संवाद गर्दैछौँ। यो क्रममा चाहिँ जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी अपराध, अपराधबोध र त्यसबाट उन्मुक्ति यसका विषयमा संवाद गर्दैछौँ। गुरु, पुनः स्वागत छ। धन्यवाद। यो मेरो विषय उठाने गलत भयो, अपराध, अपराधबोध र त्यसबाट उन्मुक्ति। उन्मुक्ति त त्यो चिन्तनले गर्ने होला नि, त्यो सोचाइले गर्ने होला नि, उन्मुक्तै छ त्यसै मान्छे होला नि, व्यक्ति उन्मुक्त छ नै। र मलाई के कारणले, के कुराले मलाई बाँधेको छ, मेरा बन्धनहरू के हुन् भनेर राम्रोसँग एकपटक बुझ्यो भने त्यो समझ हुन्छ नि, त्यो विवेक, त्यो विवेकको आगो जब भित्रबाट पलाउँछ त्यसले अचानक यी हजारौँ कुराबाट मलाई मुक्ति दिन्छ। मैले केही दिन अगाडि पनि एउटा चर्चा गर्दै थिएँ, भगवान् बुद्धले कहीँ भन्नुहुन्छ कि यदि स्वर्ग मलाई जानु पऱ्यो भने म स्वर्ग जान्न भन्नुहुन्थ्यो कि भगवान् बुद्ध। किन जान्न, म अरू कसैले बनाए स्वर्गमा किन जान्छु भन्नुहुन्थ्यो। बडो ठुलो व्यङ्ग्य छ है, यहाँ धेरै ठुलो व्यङ्ग्य छ। यो मलाई व्यङ्ग्य हो, यो मनुष्यतालाई हो। यो किन म जान्न, अरू कसैले बनाएको स्वर्गमा जानु पनि नर्क जानु बराबर हो। अरू कसैले दिएको स्वतन्त्रता, अरू कसैले बाहिरबाट दिएको स्वतन्त्रता पनि मेरो लागि चाहिँ यो सुनको पिँजडा जस्तै हो, त्यो निगाह नै हो, त्यो चाहिँ निगाह नै हो। र त्यो चाहिँ मेरो लागि उन्मुक्ति होइन, त्यो मेरो लागि एउटा नयाँ बन्धन हो। त्यस कारणले म जीवनमा हरेक कुरो भोग्न तयार छु, म परीक्षणको रूपमा हरेक कुरा गर्न तयार छु भनेर जसले भित्रबाट आफ्नो स्वतन्त्रताको उद्घोष गर्छ, जो भित्रबाट उन्मुक्त भएको उद्घोष गर्छ, त्यसका चार पाँचवटा आयामहरू हामीले भन्दै थियौँ, त्यसलाई म फेरि दोहोऱ्याउँ ल। किनभने यो चाहिँ बडो नास्तिकहरू रहेछन्, सारा धर्मशास्त्रलाई गाली गर्ने रहेछन् भन्ने एउटा भ्रम पर्न सक्छ, होइन। हामी जे भन्दैछौँ यो धर्मको पराकाष्ठा हो, यो धर्मको अन्तर्वस्तु हो। हाम्रो प्रयोजन नै हामी धर्मको मूल केन्द्रमा प्रवेश गरौँ, जहाँबाट नयाँ प्रकारको मनुष्य, नयाँ प्रकारको समाज निर्माण गर्न सक्छौँ भन्ने हो। त्यसमा लागेको काँचुली, त्यसको बोक्रालाई हटाउने, त्यसको पलासलाई हटाएर चुरोमा प्रवेश गर्ने हो। यति छोटो जीवन छ, मैले हजारौँ कुरामा बन्धन बनाइदिएँ, मान्छेलाई अपराध बोध बनाइदिएँ भने त्यो व्यक्तिले के अनुभव गर्न सक्छ जीवनमा? यो पृथ्वीले हामीले नर्क भाग के बनाउँछौँ? हेर्नुहोस् त, आज यति धेरै आतङ्क छ संसारमा, यो आतङ्क कहीँ कहीँ हामीले खोज्दै गयौँ भने अपराध बोधको मनोविज्ञानबाट जन्मिन्छ सारा आतङ्क। यति धेरै हिंसा छ, हेर्नुहोस् त, कति हिंसा छ, कति असुरक्षा छ, कोबाट असुरक्षा हुन्छ भन्नुहोस् त? जो व्यक्ति बडो स्वतन्त्र छ, त्यो व्यक्ति त आफै शालीन हुन्छ, स्वतन्त्रतासँगै शालीनता जन्मिन्छ, स्वतन्त्रतासँगै अरूप्रतिको परम सम्मान जन्मिन्छ। किनभने स्वतन्त्रताको अर्को शब्द हो प्रेम, पर्यायवाची शब्द हो प्रेम। स्वतन्त्र व्यक्ति प्रेमले भरिएको हुन्छ, उसले फुल त टिप्दैन, उसले एउटा कमिलाको हत्या गर्ने विचार त गर्दैन, केही कहीँ कसैलाई बिगारौँ भन्ने सोच उसको विपनामा त केही सपनामा पनि आउँदैन। उसको अर्धचेतन मनसम्म सफा हुन्छ, उसको भित्रबाट सारा बादल, यी जम्मै तपाईँको अनैतिकताको बाहिरबाट देखिने हिंसाको, हत्याको सारा बादलहरू खुल्छन् र यो व्यक्ति एउटा प्रेमको आकाशमा छलाङ लगाउन थाल्छ। वास्तवमा हाम्रा जति पनि पन्थ या धर्महरू छन्, जति पनि गुरुहरू हुनुहुन्छ, उहाँले निर्माण गर्न खोजेको व्यक्ति चाहिँ यो प्रकारको, जो स्वतन्त्र छ। अब स्वतन्त्र व्यक्तिलाई मन्दिरमा छिर्न पनि मजा आउँछ क्या, उसले त्यो होइन भने हेर्नुहोस्, जो व्यक्ति परतन्त्र छ नि, उसले त्यहाँ गएर के देख्छ, त्यो मूर्ति पनि ढुङ्गाको मूर्ति, यो एक जग्गा बस्न बाध्य छ, मै जस्तै रहेछ भन्छ क्या। यो चारवटा, यो चाहिँ यो भित्तामा चारवटा दिवारको बिचमा यो सानो मूर्ति बसेको छ, यहाँबाट बाहिर निस्कन नि पाउँदैन, त्यहाँ गएर पनि उसले त्यो अपराध बोधै अनुभव गर्छ। उसको मनोविज्ञान निरन्तर विकृत हुन्छ, पाखण्डमा जीवन जिउँछ, उसको भित्री संसार हुन्छ नि, आफ्नो एउटा भित्री संसार, भित्री संसार फरक हुन्छ, बाहिरी संसार फरक हुन्छ। त्यो यो जुन यो डबल स्ट्यान्डर्ड बनाउँछ उसले द्वैत मापदण्ड बनाउँछ, भित्र एउटा बाहिर एउटा हुन्छ। र जुन हामी अहिले समाजमा घोर पाखण्ड देखिरहेछौँ नि, भाषण बडो मिठो छ, व्यक्ति फरक छ, ठिक त्यही प्रकारको व्यक्ति हामीले जन्माउँछौँ, जन्माइ नै रहेछौँ निरन्तर, र त्यो व्यक्ति अरू कोही होइन, मनै हो, मैले फेरि भन्दैछु। त यो
स्वतन्त्रताको उद्घोषले मैले भित्रबाट म स्वतन्त्र छु भन्ने उद्घोष गर्न सकेँ भने त्यसै दिन म मेरो जीवनप्रति सबैभन्दा ठुलो सम्मानले भरिन्छु. सबैभन्दा ठुलो सम्मान हेर्नु, स्वतन्त्रताभन्दा ठुलो मोक्ष छैन, स्वतन्त्रताभन्दा ठुलो धर्म छैन, स्वतन्त्रताभन्दा ठुलो प्याराडाइज छैन, हेभन छैन, वैकुण्ठ छैन, गोलोक छैन, केही पनि छैन. स्वतन्त्रताभन्दा ठुलो मानवता पनि छैन. सबैभन्दा परम हो र अध्यात्मले दिने अन्तिम उपहार, मनुष्यलाई दिने अन्तिम उपहार भनेको स्वतन्त्रताको उपहार हो. तर त्यो स्वतन्त्र बनाउन परतन्त्रताबाट प्रारम्भ गर्दैन. प्रारम्भदेखि नै स्वतन्त्रताको त्यो एउटा आभावा अध्यात्मले दिन्छ. त्यस कारणले अध्यात्मले के भन्छ, फेरि अध्यात्मले जोरले भन्दैन, किन जे पनि कुरा जोरले भन्यो नि त्यो नियम बन्न थाल्छ क्या. एग्रेसिभ हुँदैन, आक्रामक हुँदैन कहिले पनि अध्यात्म. बडो शान्त शालीन हुन्छ अध्यात्म. अध्यात्मले के भन्छ, घरमा बच्चाबच्चीलाई स्वतन्त्र देऊ, स्वतन्त्रता देऊ, गल्ती गर्ने अवसर देऊ, र त्यो गल्तीबाट बिस्तारै पाठ सिक्छ. किनभने यो जिउँदो व्यक्ति हो, उसले गल्ती गरेको बोध गर्छ तुरुन्तै. उसलाई नमार, गल्ती गर्दा गाली नगर, गल्ती गर्नबाट नरोक. हँ, उसको जीवनलाई नै हानि हुने प्रकारको ठुलो गल्ती गर्दैछ भने त्यहाँ एउटा सिमाना लगाइदेऊ. तर उसले देखोस् के, ऐना बनाऊ, उसले जे गर्छ एउटा स्वतन्त्रताको माहौल खडा गर र उसको हरेक गतिविधिलाई हेर्न सक्ने एउटा ऐना बनाइदेऊ. उसलाई देखाऊ, उसलाई बुझाऊ, बिस्तारै शान्त सरल स्वाभाविक प्रकारले एउटा वातावरण खडा गर, कुराकानीको एउटा गफगाफको वातावरण खडा गर, र बिस्तारै बिस्तारै त्यहाँ स्वतन्त्र हुन थाल्यो भने अब यो व्यक्तिले के थाहा, भोलि सबै मनुष्यलाई स्वतन्त्र बनाउन सक्ने नयाँ प्रकारको सोच लिएको पनि जन्मिन सक्छ. आज हामी जति पनि यो विज्ञानका आविष्कारहरू छन् नि, चाहे हामी मोबाइल भनौँ, रेडियो भनौँ, टेलिभिजन भनौँ, कम्प्युटर भनौँ, यो किन मान्छेलाई स्वतन्त्र बनाउन खोजेको होइन, किन किस्ताबन्दीमा स्वतन्त्र बनाउने, एकैपटक स्वतन्त्र बनाउन सक्ने सोच पनि छ कि. तर समस्या के रहेछ भने, जसको पनि अब जहाँको पनि, फेरि यो पनि त्यही अपराध बोधकै प्रश्न भयो होला. तपाईँले भन्नुभएका उपकरणले पनि त्यो स्वतन्त्र बनाउने उद्देश्य त हो, तर त्यसले पनि झन् कति परतन्त्री बनाउने भने जस्तै, यो धर्म, यो संस्कृति, यो रहनसहन, अथवा ती स्रष्टा, ती गुरु, ती ऋषि जसले यी सृजना गरे, त्यसैले सबभन्दा बढी फेरि तपाईँको परतन्त्री बनाएको छ, त्यसैले सबभन्दा बढी जगड बनाएको छ कि. ध्यान चिज कस्तो हो भने नि, ध्यानको लागि ध्यान गर्न तपाईँले अगरबत्ती बाल्न नि पर्दैन, दुई पैसा खर्च गर्नु नि पर्दैन, फुलमाला केही चढाउनु पर्दैन, केही गर्नु पर्दैन. तपाईँलाई मन लाग्छ गर्नुहोस्, मन लाग्दैन नगर्नुहोस्, तपाईँ स्वतन्त्र हुनु. तपाईँले सरदाम खोज्न थाल्नुभयो भने त त्यस पछाडि फेरि त्यो परतन्त्र भइहाल्छ नि, फेरि परतन्त्रता भयो. यति यति तिल चाहिन्छ, यति चामल चाहिन्छ, यति घिउ चाहिन्छ, अनुष्ठानै सुरु हुँदैन, अनुष्ठानै सुरु हुँदैन. त्यही भएर ध्यान परम स्वतन्त्रताको घोषणा हो, परम स्वतन्त्रताको. ध्यानको लागि गुरु पनि चाहिँदैन. एकपटक तपाईँले कसैसँग सिक्नुहोस् सकियो, अब तपाईँ आरामसँग ध्यानले के गर्छ, म भित्रको स्वतन्त्रतालाई उत्खनन गरेर बिस्तारै बिस्तारै अभिव्यक्त गर्न थाल्छ, बिस्तारै अभिव्यक्त गर्न थाल्छ. र त्यो त्यो ध्यानले के गर्छ भन्नुहुन्छ भने, नयाँ प्रकारको परतन्त्रताको निर्माण गर्दैन, सबै आदतलाई तोडिदिन्छ, सबै आदतहरूलाई तोडिदिन्छ, पुराना सारा आदतको बन्धनबाट व्यक्तिलाई मुक्त गर्छ र व्यक्तिलाई आफू कस्तो छ त्यही देखाइदिन्छ. ध्यान म भन्छु नि सबैभन्दा सुन्दर ऐना हो के, किनभने ध्यानमा म अपराध बोधले भरिएको छु भने त्यो पनि देखिन्छ, म पापी हुँ त्यो पनि देखिन्छ, म पुण्यात्मा हुँ त्यो पनि देखिन्छ, म प्रेमल हुँ त्यो पनि देखिन्छ, म हिंस्रक हुँ त्यो पनि देखिन्छ. ध्यान एउटा ऐना हो जीवनको. म जस्तो छु त्यस्तै देखाइदिन्छ ध्यानले मलाई, जस्तो छु म त्यस्तै देखेँ भने नै म त्यहाँबाट मुक्त हुन सक्छु. र ध्यानले के भन्छ भने, ध्यानको विज्ञानले के भन्छ भने, तिमीले यदि जीवनमा मुक्ति भएन, यदि जीवनमा तिमी परतन्त्र भइराख्यौ भने ध्यानको विकल्प नखोज, बढी ध्यान नै एकमात्र विकल्प हो, बढी ध्यान नै एकमात्र विकल्प हो. र ध्यानको कुनै पूर्व शर्त छैन. तपाईँले घर छोड्नु पर्दैन, परिवार छोड्नु पर्दैन, सम्बन्ध छोड्नु पर्दैन, कर्म छोड्नु पर्दैन, जिम्मेवारी छोड्नु पर्दैन, भोजन छोड्नु पर्दैन, केही पनि छैन. ध्यान आफैमा एउटा अनुशासन हो, त्यसले बाहिरबाट कुनै पनि अनुशासनलाई थोपर्दैन. बाह्य शासन व्यवस्थामा लोकतन्त्रको विकल्प सार्थक लोकतन्त्र, पूर्ण लोकतन्त्र हो भने जस्तै, ध्यानको विकल्प साँच्चीकै गहिरो ध्यान. बडो ठिक भन्नुभयो, यो बिम्बलाई फेरि म दोहोऱ्याउँ. लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, प्रेमको विकल्प प्रेम हो, प्रेमको कुनै पनि विकल्प छैन.
प्रेमको विकल्प घृणा हुन सक्दैन, प्रेमको विकल्प अशान्ति हुन सक्दैन, क्रोध हुन सक्दैन, प्रेमको विकल्प प्रेम हो र ध्यानको विकल्प अझ बढी ध्यान हो। मलाई मेरो चित्त अझै शान्त भएन, मेरा मनका विचारहरू अझै नियन्त्रित भएनन्, अनियन्त्रित विचार चलिराखे, म उन्मुक्तिको अनुभव गरिनँ भने के गर्ने, अरू बढी ध्यान गर्ने। र ध्यान गर्दाखेरि तपाईँ कसैप्रति तोम शरणम हुनै पर्दैन, कसैप्रति पनि पर्दैन। तपाईँ कसैको चरण स्पर्श गर्न चाहनुहुन्छ आफ्नो मोजले गर्नुहोस्, कुनै मन्दिर छिर्न चाहनुहुन्छ आफ्नो मोजले छिर्नुहोस्। त त्यहाँ मन्दिरभित्र व्यक्ति छिर्दाखेरि उसले परम शान्तिको अनुभव गर्छ। यी मन्दिरहरू हामीले यसै बनाएका छैनौँ, यी मस्जिदहरू गिर्जाघरहरू हामीले यसै बनाएका छैनौँ, यिनमा परम गरिमा छ। तर त्यो बिचरा अपराध बोधले भरिएको व्यक्तिले गरिमा कहिल्यै अनुभव गर्न सक्दैन। एउटा स्वतन्त्र व्यक्तिले मात्रै यिनको मिठासको मजा लिन सक्छ कि जुन माधुर्यता छ, धर्मको माधुर्यता, संस्कृतिको माधुर्यता, त्यो जुन एउटा भित्र हृदयसम्म छुन सक्ने, जीवन रूपान्तरण गर्न सक्ने शक्ति जुन धर्ममा छ, त्यो स्वतन्त्र व्यक्तिले मात्रै अनुभव गर्न सक्छ। यहाँले पटक पटक भन्ने गर्नुहुन्छ नि, समस्या अनेक समाधान एक, समाधान एक, त्यो ध्यान नै हो। त्यो यसको ध्यानको विकल्प मैले अरू देख्दिनँ, ध्यानको विकल्प ध्यान नै हो। र अपराधबोधबाट मुक्ति अथवा अपराधबोध हो कि होइन, कुनै स्रोत किन कुलुषित हुन्छ, धर्मग्रन्थलाई किन यस्तो अपव्याख्या गरिन्छ, अथवा सबै आचरणहरू किन यति विकृत बन्छन्, किन कर्मकाण्ड बन्छन् भन्दा त्यो ध्यान नपुऱ्याएरै हो, ध्यान नगरेरै, ध्यान नगरेर हामीले भनेको कुरा मान्न पनि जरुरी छैन। वास्तवमा मेरो कुरा मान्नुहोस् भनेर कसैले मान्दैन, पाखण्ड जन्मिहाल्छ। ध्यान गर्नुहोस्, कुन कुरा ठिक कुन कुरा बेठिक आफै आइहाल्छ, को मान्छे ठिक को मान्छे बेठिक, कुन गुरु ठिक कुन गुरु बेठिक, सबै कुरा आफै आउँछ। हस्, समय सम्वादका लागि धन्यवाद। यहाँलाई पनि धन्यवाद। हामीले दुई दिने श्रृङ्खलामा अपराध, अपराध बोध, अपराध भनेको छ चाहिँ कहाँ हो कि होइन, बाह्य कानुनको विषय होइन, जीवनको कानुनको, आध्यात्मिक कानुनको, र त्यसबाट त्यसलाई परगेल्ने कसरी, चिन्ने कसरी, पहिचान गर्ने कसरी, त्यसलाई ध्यान एउटा विधि हामीले पटक पटक सुझाउने गरेका छौँ। आफै प्रयोग गर्नुहोस्, भोग्नुहोस्, चाख्नुहोस्, मिठास लिनुहोस्। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार। जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6-7:30 ज्ञान योग सोमबार बिहिबार र शनिबार 5:30-6:30 जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान। आत्मविश्वास उमंग र ऐश्वर्य को पथ कर्मयोग को प्रयोग बाटा दीप्त जीवन रथ कर्मयोग को प्रयोग बाटा दीप्त जीवन रथ अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान। जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।